तपाईहरु जस्तो युवा विद्यार्थीहरुले यो विषयमा यो पक्षमा सरकारलाई समाजवादी मोर्चालाई र गठबन्धनलाई जुन समर्थन गर्नु भएको छ आउने दिनमा हेर्दै जानु होला अरु फाइल खुल्दै जाने वाला छन् अरु फाइल खुल्दै जाने वाला छन् र त्यति बेला तपाईहरुको समर्थनको महत्व निकै ठूलो हुने वाला छ ग्राउन्डमा समर्थन प्राप्त नभईकन एक्लै सरकार वा प्रधानमन्त्रीले मात्रै जित्ने लडाईँ यो होइन आम जनता पनि साथमा भएपछि मात्रै यो ब्याटल हामीले जित्ने छौं त्यसकारण तपाई विद्यार्थी साथीहरूसँग जो अहिले मोर्चासँग सम्बद्ध हुनुहुन्छ समाजवादी मोर्चाको आफैमा एउटा ठूलो जिम्मेवारी छ र आज तपाई विद्यार्थी यो मोर्चा सम्बद्ध विद्यार्थीहरूसँग म अपील गर्न चाहन्छु यो ब्याटल हो हामीले जित्नै पर्छ यो ब्याटलमा हामी सबै लामबद्ध हौँ एउटै चाहिँ उद्देश्यप्रति समर्पित भएर एउटा नयाँ युगको जे परिकल्पना हामीले संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत गरेको हो